संसद विघटनको राजनैतिक र कानुनी प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक र प्रतिगमनकारी काम गरेको आरोप। आफ्नै दलका नेता कम्युनिस्ट आन्दोलनको विपक्षमा लागेको प्रधानमन्त्रीको भनाई। माधव नेपाललाई लक्षित गर्दै भने अनुशासनहीन र अराजक देखियो। नेपालमा कोरोना संक्रमितको संख्या 5 लाख नाग्यो। आज एकै दिन 8,980 संक्रमित थपिए, थप 129 को मृत्यु। संक्रमण नियन्त्रणमा नआउँदै विभिन्न जिल्लामा निषेधाज्ञा थपिँदै उदयपुरमा आजदेखि पूर्ण निषेधाज्ञा। काठमाडौँका सडक सुनसान। र ला लिगा फुटबलको उपाधि छिनोफानो आज। उपाधि होडमा एथलेटिको मड्रिड र रियल मड्रिड। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचार विस्तारमा। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको घोषणाको विरुद्धमा राजनीतिक र कानुनी रूपले प्रतिवाद गर्ने निर्णय गरेको छ। आज बसेको विपक्षमा रहेका दलहरूको बैठकले भोलि सर्वोच्च अदालतमा 149 जना सांसदहरूको हस्ताक्षर सहितको रिट दायर गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संसद विघटन गर्दै चुनावको मिति तोकेपछि विपक्षमा रहेका 5वटा दलले सङ्घर्ष गर्ने निर्णय गरेका छन्। शनिबार बसेको विपक्षमा रहेका दलहरूको बैठकले आइतबार सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय समेत गरेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव कुमार नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा बसेको बैठकले संसद विघटन र प्रधानमन्त्री नियुक्तिको विरोधमा कानुनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको हो। यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ। सडकमा पनि र अदालतमा पनि हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। विपक्षी दलहरूको बैठकले राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश र प्रतिगमनकारी काम गरेको भन्दै त्यसको भर्त्सना गरेको छ। बैठकले गणतन्त्र, समावेशी लोकतन्त्र तथा नेपालको सर्वोपरि राष्ट्रिय हितको रक्षाका लागि दृढतापूर्वक अगाडि बढ्नका लागि सम्पूर्ण राजनीतिक दलसहित सबैलाई आह्वान गर्ने निर्णय समेत गरेको छ। सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। जनताको तहबाट पनि, स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने विश्वास केही छैन। हामीलाई त्यो विश्वास छैन पहिलो कुरा। दोस्रो कुरा, यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। सर्वोच्च अदालतमा एमालेको माधव कुमार नेपाल समूह, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपाको उपेन्द्र यादव समूह र जनमोर्चाका 149 जना सांसदहरूका तर्फबाट आइतबार रिट दायर गर्ने तयारी छ। शुक्रबार मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले विपक्षी गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा प्रस्ताव गरिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबी नपुग्ने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्, जसको विपक्षमा रहेका दलहरूले विरोध गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। यस्तै नेपाली काङ्ग्रेस प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी लडाईँमा जाने भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बिहान बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै
कानुनी चुनौती दिने निर्णयमा पुगेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। संविधानको धारा 76 को 5 अनुसार सरकार बन्ने अवस्था हुँदाहुँदै सरकारको सिफारिसमा मध्यरातमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेकोमा कांग्रेस आक्रोशित छ। लोकतन्त्र तथा संविधान रक्षाका लागि पार्टीले कानुनी लडाईसँगै अन्य दल तथा नागरिक समाजसँग सहकार्य गर्दै राजनीतिक लडाई पनि लड्ने निर्णय गरेको महतले बताउनुभयो। पनि सहकार्य गर्दै हामीले राजनीतिक प्रतिरोध गर्छौं। त्यस्तै गरेर चाहिँ न्यायिक रूपमा पनि यो विषयलाई अगाडि बढाउँछौं। नयाँ प्रधानमन्त्रीका लागि कसैको पनि दाबी नपुगेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति देउबाको दाबी खारेज गरेकी राष्ट्रपति भण्डारीले कार्तिक 26 र मङ्सिर 3 मा चुनाव घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको उक्त कदमको विपक्षी दलका अधिकांश नेताहरूले विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षधरहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा स्वर्गीय बुद्धिबहादुर रायमाझीद्वारा लिखित पुस्तक पञ्चायती जेलमा 13 वर्ष विमोचनमा बोल्दै प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षधरलाई लक्षित गर्दै नेपालमा फिजिएको उज्यालो निभाउने प्रतिक्रियावादी शक्तिहरूको मतियार भएर निर्लज्जतापूर्वक कम्युनिस्ट आन्दोलनका विरुद्धमा लागेको बताउनु भएको हो। उहाँले कम्युनिस्ट आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अनुशासनहीनता र अराजकता देखिएको बताउनुभयो। भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समयमा मात्र होइन, धोका र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौं। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। उहाँले नेपाली कांग्रेसले शनिबार निकालेको प्रेस विज्ञप्तिमा राष्ट्रपतिलाई तिमी भन्ने शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाउनु भयो। नेपाली कांग्रेसको सभापतिको स्तरबाट त्यस्तो भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई कति छ भन्ने स्पष्ट भएको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाजीको औपचारिक वक्तव्य हेरे राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू
आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 15 वर्षदेखि मानिसहरूलाई गम्भीर प्रकारका आरोपहरू लगाइरहेको पनि बताउनुभयो। प्रचण्डले असभ्यताको र संस्कारहीनताको पराकाष्ठा देखाएको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले नेपाली समाजलाई संस्कारयुक्त समाज बनाउन पर्नेमा जोड दिनुभयो। पुस्तकको विमोचन गर्दै उहाँले आफ्नो जेल जीवनको स्मरण समेत गर्नुभएको थियो। सरकारले प्रतिनिधि सभा विघटन र मध्यावधि चुनाव घोषणा गरेसँगै नेकपा एमालेको 10औं महाधिवेशन सर्ने निश्चित भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले आगामी कार्तिक 26 र मङ्सिर 3 गते गर्ने गरी मध्यावधि चुनाव तोक्नु भएको छ। पार्टीभित्र विवाद चर्किरहँदा अध्यक्ष केपी शर्मा ओली समूहले गत फागुन 28 गते पार्टीको 10औं महाधिवेशन मङ्सिर 2 देखि 6 गतेसम्म गर्ने एकतर्फी निर्णय गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटी बैठकमा ओली पक्षका नेताहरू मात्रै सहभागी भएका थिए। कार्तिक र मङ्सिरमा चुनाव तोकिएकाले त्यतिखेरै पार्टीको महाधिवेशनको सम्भावना क्षीण बनेको छ। नेपाली कांग्रेसले पनि 14औं महाधिवेशनको मिति पटक सार्दै आगामी भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा आयोजना गर्ने जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा कोरोना संक्रमितको संख्या 5 लाख नाग्यो। आज एकै दिन 8,980 संक्रमित थपिए। थप 129 को मृत्यु। संक्रमण नियन्त्रणमा नआउँदै विभिन्न जिल्लामा निषेधाज्ञा थपिँदै उदयपुरमा आजदेखि पूर्ण निषेधाज्ञा। काठमाडौँका सडक सुनसान। र भारतमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर घट्न सकेन। पछिल्लो 24 घण्टामा 4,143 को मृत्यु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 8,980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 20,105 PCR परीक्षणका क्रममा 8,591 र 748 एन्टिजेन परीक्षणका क्रममा 389 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,05,643 पुगेको छ। कोरोनाका कारण थप 129 को मृत्यु भएको छ भने हालसम्म नेपालमा 6,153 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। थप 8,848 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,83,684 जनाले कोरोना संक्रमणलाई जितेका छन्। नेपालमा हाल 1,15,806 सक्रिय संक्रमित आइसोलेसनमा र 886 जना क्वारेन्टिनमा छन्। हालसम्म 28,97,503 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, नेपालमा आज थप 8,980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो देशभरिकै तथ्याङ्क हो। विभिन्न जिल्लाहरूमा कोरोना संक्रमितहरूको संख्या बढिराखेको अवस्था छ। काठमाडौँ उपत्यका र यसका आसपासका क्षेत्रहरू, त्यसै गरी सीमासँग जोडिएका त्यस्ता जिल्लाहरूमा कोरोना संक्रमणको जोखिम धेरै देखिएको अवस्था छ र हामी विगतका केही दिनहरूदेखि निरन्तर रूपमा जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग जिल्लाको समग्र अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी लिइराखेका छौँ। आज पनि त्यसै क्रमलाई निरन्तरता दिँदै झापातर्फ लाग्दैछौँ। झापामा हाम्रा संवाददाता शिशिर समलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिशिरजी। प्रसन्नजी। शिशिरजी, हामीलाई सुन्दै हुनुहुन्छ? प्रसन्नजी, सुनिरहेको छु। शिशिरजी। दर्शकवृन्द, हामी हाम्रा संवाददातासँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। झापामा रहनुभएका संवाददाता शिशिर समलागाईसँग कुराकानी गर्दैछौँ। शिशिरजी। प्रसन्नजी। शिशिरजी।
प्रसन्नजी म बोलिरहेको छु। दर्शकवृन्द, प्राविधिक गडबडीका कारणले गर्दा हामीले उहाँसँगको यो प्रयास सम्पर्कको प्रयास सफल हुन सकेन। हामी केही बेर पछाडि उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या नियन्त्रणमा नआउँदा विभिन्न जिल्लामा निषेधाज्ञाको समय थपिँदै गएको छ। आजैदेखि उदयपुरमा पूर्ण निषेधाज्ञा लागू भएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको आज 24औं दिन पुगेको छ। सङ्क्रमणको दर नघट्दा उपत्यकाको निषेधाज्ञा थप प्रभावकारी बन्दै गएको छ। सर्वसाधारण सडकमा निस्किएका छैनन्। अमृत ढकालको रिपोर्ट। उपत्यकामा जारी भएको निषेधाज्ञाको शनिबार 24औं दिन। बढ्दो कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सरकारले गत वैशाख 15 गतेदेखि काठमाडौँ उपत्यका सहित देशका 70 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी राखेको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा आगामी जेठ 13 गतेसम्म जारी छ। देशभरिका संक्रमित मध्ये झण्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा भएकाले काठमाडौँ उपत्यकाको सुरक्षा जाँच तथा प्रहरी चेकिङमा कडाई गरिएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर हिँडुल गर्न प्रतिबन्ध लगाइएको छ। निषेधाज्ञा अब कार्यान्वयन नै भएको छ हैन। अब हामीले पूर्ण त्यो गत सालको जस्तो चाहिँ अब लकडाउन गरेको होइन हैन। त्यसखेर अब सबै सरकारी कार्यालयदेखि लिएर सबै नै बन्द थियो हैन। अब अहिले अत्यावश्यक बाहेकका कार्यालय हामीले बन्द गरेका छौँ। तर यो ब्याङ्कहरू अनि अत्यावश्यक सेवाका कार्यालयहरू पनि चालु छन्। अब आज अहिले म फिल्ड नै छु होइन। सुनसानकै स्थिति छ। तर अब अलिकति अफिस चालु भएका दिन चाहिँ अब केही गाडीहरूको मुभमेन्ट पनि भएको छ होइन। अनि गत साल र अहिलेमा अब अहिले बिरामीहरू अत्याधिक अस्पतालमा छन्। तिनीहरूको अब खाना पुर्याउने सुविधादेखि लिएर बिरामी भेट्नेदेखि लिएर त्यो कारणले पनि अलिकति मुभमेन्ट बढाएको छ। अर्को मृत्यु दर पनि बढी छ। जस्तै अब पशुपतिमा दाह संस्कार गर्ने, त्यसपछि त्यो सबको व्यवस्थापन गर्नुपर्ने, यी कारणहरूले पनि अलिकति मुभमेन्ट भएको हो। र बिहानको समय हामीले अब तरकारी पसल र अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति 10 बजेसम्म टाइम छुट्याइदिएको हुनाले त्यो टाइममा अलिकति मुभमेन्ट देखिन्छ। तर अब दिउँसोको गतिविधि र समग्रमा अब अहिले ठिकै छ कार्यान्वयन भएको। खाद्यान्नका पसलहरू बिहान 10 बजेसम्मको लागि खोल्न अनुमति दिएको छ। सामान्य अवस्थामा निकै व्यस्त रहने काठमाडौँ उपत्यका यतिखेर निषेधाज्ञाका कारण सुनसान बनेको छ। संक्रमणबाट बच्न निषेधाज्ञाको पालना गर्न प्रशासनले सबै नागरिकलाई आग्रह गरेको छ। सरकारी कार्यालय, बैङ्क तथा अत्यावश्यक कार्यालय खोलिएको, अस्पतालमा बिरामीको चाप बढेकाले केही मात्रामा बजारमा चहलपहल देखिएको भए पनि निषेधाज्ञा कार्यान्वयन भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। निषेधाज्ञा पालना नगर्नेलाई प्रहरी प्रशासनले कारबाही गरेको छ। निषेधाज्ञाको दिनदेखि शनिबारसम्म 40,000 बढी सवारी धनीलाई कारबाही गरेको प्रहरीले जनाएको छ। त्यसमध्ये शनिबार मात्रै 1500 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। हामीले अब अलि यो सवारी दुर्घटना पनि अब अलि बढेको हुनाले हामीले यो अब लाइसेन्स नभएका सवारी साधन पनि चल्यो भन्ने किसिमको हामीले गुनासो पाउनाले हामीले अब लाइसेन्स पनि चेक गर्दैछौँ सवारी साधनको। हजुर सर। सवारी साधन अनुमति पत्र, सवारी अनुमति पत्र लिएको छ कि छैन, सवारी अनुमति पत्र लिएकोले सवारी साधन चलाउनु भएको छ कि अन्यले चलाउनु भएको कि भन्ने कुरा पनि
हामी चेक गर्दैछौँ। त्यसैको आधारमा हामीले हिजो लगभग 200वटा जति हामीले कारवाही गर्यौँ। सवारी चालक अनुमति पत्र नलिएकोले चलाएको हुनाले हजुर सर होइन। अनि अन्य छ के अरे उहाँको सवारी चालक अनुमति पत्र छ, तर अनावश्यक रूपमा आउनु भएको छ भनेपछि उहाँलाई हामीले होल्ड दिनभरि होल्ड गरेर 7:30 बजे नै उहाँलाई ह्यान्डओभर गर्छौँ। पछिल्ला दिनमा नागरिकले सावधानी अपनाएकै कारण कोरोना कहरलाई जित्नेको सङ्ख्या पनि बढ्दो क्रममा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। दर्शकवृन्द, हामीले विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयासलाई निरन्तरता दिइराखेको अवस्था छ। हाम्रा संवाददाता झापामा रहनुभएका संवाददातासँगको प्रयास सफल हुन सकेन, सम्पर्कको प्रयास। लाग्दैछौँ अब कास्कीतर्फ। कास्कीमा हाम्रा संवाददाता सुभाष पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुभाषजी। हजुर प्रसन्नजी। सुभाषजी, आजको अपडेट के छ हामीलाई जानकारी दिनुहोस् न। सुभाषजी। प्रसन्नजी, पनि अब देशकै कोरोनाले गर्दाखेरि देशहरू अलिकति आत्तिरहेको अवस्था छ। अब गण्डकी प्रदेशमा पनि त्यही नै छ, कास्की जिल्लामा पनि त्यही नै छ। हामीले भन्नुपर्दाखेरि मानिसहरू चाहिँ अलिकति कोरोनाको कारणले गर्दाखेरि बाहिर बजारमा निस्किन डराइरहेको अवस्था पनि छ र घरमै भित्र बसेको अवस्था पनि छ। तर बाहिर मानिसहरूले अलिकति भनेअनुसार जस्तो अक्सिजनको अभाव, अब बिरामीहरू चाहिँ अलिकति आत्तिरहेको, त्यस्तो चाहिँ हाम्रो कास्की जिल्लामा चाहिँ हामीले पाइरहेका छैनौँ। सबै कुरा चाहिँ सहज रूपमा भइरहेको अवस्था छ प्रसन्नजी। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुभाष पौडेल र कोरोनाका अपडेट हामीलाई दिइसक्नु भएको छ। आज कोरोना सङ्क्रमितहरू के कति बढे भन्ने विषयमा जानकारी गराउनु भयो। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला सुभाषजी। हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। उदयपुरमा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या 500 भन्दा बढी भएसँगै आजदेखि पूर्ण निषेधाज्ञा गरिएको छ। जिल्ला सुरक्षा समिति DCCMC उदयपुरको निर्णय अनुसार आजबाट जेठ 14 गतेसम्मका लागि उदयपुरलाई पूर्ण निषेधाज्ञा गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। अघिल्लो चरणहरूमा गरिएको निषेधाज्ञामा खाद्यान्न लगायतका अति आवश्यक सामग्रीहरूको पसल बिहान 6 बजेदेखि 10 बजेसम्म खुल्ला गर्न पाइने उल्लेख गरिएको भए पनि आजदेखि औषधि पसल बाहेकका सम्पूर्ण व्यवसाय बन्द गर्ने निर्णय गरिएको DCCMC उदयपुरले जनाएको छ। DCCMC को निर्णय अनुसार अति आवश्यक काम गर्ने सरकारी कार्यालय र संस्थानहरूमा भने आलो पालो प्रणालीबाट काम गर्न भनिएको छ। अन्य सबै सरकारी कार्यालयहरू र वित्तीय संस्थाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको छ। यस्तै औषधि खरिद, अस्पताल आवत जावत, बिरामी कुरुवालाई आपतकालीन अवस्थामा बाहेक घर बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। बैठकले उदयपुरको बेलका नगरपालिकामा निर्माण गर्न लागि अक्सिजन प्लान्ट यथाशीघ्र निर्माणको प्रक्रिया सुरु गर्न समेत आग्रह गरिएको छ। उदयपुरमा कोरोना सङ्क्रमितको सङ्ख्या 563 नाघेको छ भने 16 जनाको मृत्यु भएको छ। उपचारपछि 36 जना निको भएको जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। शनिबार काठमाडौँको सुन्धारा स्थित प्रेसिडेन्ट होटलमा एक युवती मृत अवस्थामा फेला परेकी छन्। पोखरा घर भई 1.5 वर्ष अघिदेखि सो होटलमा बस्दै आएकी करिब 25 वर्षीय रजनी गुरुङ शुक्रबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। नेपाली सेनाले म्याग्दी स्थित धौलागिरी हिमालको आधार शिविर क्षेत्रबाट 5 मेट्रिक टन फोहोर सङ्कलन गरेको छ। म्याग्दीको धौलागिरी गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने 8167 मिटर अग्लो धौलागिरी संसारको 7औं अग्लो हिमाल हो। सफा हिमाल अभियान 2021 अन्तर्गत धौलागिरी हिमाल क्षेत्रबाट 5020 किलोग्राम फोहोर सङ्कलन गरिएको नेपाली सेनाले जनाएको छ। हिमालबाट सङ्कलन गरिएको नकुहिने 4720 किलोग्राम फोहोर प्रशोधन गरेर पुनः प्रयोग र व्यवस्थापन गर्ने प्रयोजनका लागि शुक्रबार अग्नि भेन्चर्स प्रणालीलाई हस्तान्तरण गरिएको थियो। 300 किलोग्राम फोहोर धौलागिरी गाउँपालिकालाई हस्तान्तरण गरेको छ। फोहोर सङ्कलनका क्रममा हिमालमा फेला परेको 2वटा मानव अवशेष आवश्यक अनुसन्धान तथा
कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय म्याग्दीलाई हस्तान्तरण गरिएको थियो। युनिलिभर नेपाल प्रणालीको आर्थिक सहयोगमा सञ्चालित हिमाल सरसफाई कार्यक्रमको साझेदार संस्था पिक प्रमोसन हो। हिमाल सरसफाइका लागि धौलागिरी क्षेत्रमा गएको टोली जेठ 3 गते फर्किएको छ। धौलागिरी र आमादबलम हिमालको सरसफाई गरिसकेको सेनाले मकालु हिमाल सरसफाई जेठ 11 गतेसम्म निरन्तरता दिएको छ। सगरमाथा, लोत्से र पोमौरीको सफाई कार्यक्रम जेठ 15 गतेसम्म जारी रहने नेपाली सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। समाचारमा फेरि एकैछिन विश्रामपछि भारतमा कोरोना संक्रमण दर घटे पनि मृत्यु दर घट्न सकेन। पछिल्लो 24 घण्टामा 4143 को मृत्यु। र लालिगा फुटबलको उपाधि छिनोफानो आज उपाधि होडमा एथलेटिको माड्रिड र रियल माड्रिड। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक संसद विघटनको राजनैतिक र कानुनी प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय। राष्ट्रपति र प्रधानमन्त्रीले असंवैधानिक र प्रतिगमनकारी काम गरेको आरोप। आफ्नै दलका नेता कम्युनिस्ट आन्दोलनको विपक्षमा लागेको प्रधानमन्त्रीको भनाई। माधव नेपाललाई लक्षित गर्दै भने अनुशासनहीन र अराजक देखियो। नेपालमा कोरोना संक्रमितको संख्या 5 लाख नाग्यो। आज एकै दिन 8980 संक्रमित थपिए, थप 129 को मृत्यु। संक्रमण नियन्त्रणमा नआउँदै विभिन्न जिल्लामा निषेधाज्ञा थपिँदै उदयपुरमा आजदेखि पूर्ण निषेधाज्ञा। काठमाडौँ सडक सुनसान। र लालिगा फुटबलको उपाधि छिनोफानो आज उपाधि होडमा एथलेटिको माड्रिड र रियल माड्रिड। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।